धन्यवाद उद्घोषिका बहिनीज्यू, आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका किनोट स्पिकर हाम्रो डाक्टर अजित राणाले, अगाडि उपस्थित विशिष्ट व्यक्तित्वहरू र उद्योगपतिज्यूहरू, विद्यार्थी मित्रहरू, साथीहरू, सर्वप्रथम त आज म केएमसीको यो नेपाल म्यानेजमेन्ट सिम्पोजियम जुन आयोजना गर्नुभएको छ त्यसका लागि यसको हार्दिक तपाईँहरूलाई धन्यवाद र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जुन किसिमको कन्भर्जन छ आज र भोलिको म्यानेजर्सहरूको, आई थिङ्क दिस इज द प्रिपरेसन टु फेस द च्यालेन्जेस अफ टुमोरो। भोलि साँच्चैकै चुनौतीका दिनहरू छन्। भोलिको चुनौतीको प्रिपेयरनेस आज हुन सक्यो भने हामी आजको चुनौती सामना गरिरहेका हुन्छौँ। हाम्रो कन्ट्रीको कन्टेस्टमा मलाई के लाग्छ भने हामी भोलिका के च्यालेन्जेसहरू छन्, त्यो च्यालेन्जेसलाई कसरी मिट गर्ने र त्यसप्रतिको कमिटमेन्ट र कन्टिन्युस लगाव चाहिँ हामीसँग भएन। हामी कहिलेकाहीँ मलाई लाग्छ फ्लुकमा, हामी सिरियसली काम गर्ने हो भने रिजल्ट निक्लिन्छ भने म कन्क्लुजनमा पुगेको छु अहिले। हामी बाहिर काम गर्छौँ, एकछिन काम गर्छौँ, एउटा काम हुँदैन, ए यस्तै देश हो, यस्तै परिस्थिति भइहाल्यो, बरु अब अर्को काममा लाग्यो भनेर या अर्को काममा लाग्छौँ। त्यसैले जहिले पनि म्यानेजर्सहरूलाई मेरो एउटै तपाईँहरूलाई सजेसन छ, हुन त मभन्दा मैले धेरै ज्ञानी तपाईँहरू हुनुहुन्छ, धेरै थ्योरीहरू तपाईँले पढ्नु भएको छ, तर जुनसुकै थ्योरीलाई पनि टेस्ट गर्नुहोस् आफैबाट। थ्योरी इज इम्पोर्टेन्ट बट इम्प्लिमेन्टेसन अफ थ्योरी इज मोर इम्पोर्टेन्ट देन द थ्योरी। आफैले थ्योरी निकाल्नुहोस्, यु क्यान डु इट। कुनै संसारमा देयर इज नो फर्मुला द्याट द फर्मुला अफ सक्सेस, यु क्यान मेक द फर्मुला अफ सक्सेस बाई योर सेल्फ। थ्योरी पढ्नुहोस्, विचार लिनुहोस्, तर त्यो विचारलाई माझ्दै जानुहोस्। जस्ट गो बिहाइन्ड द्याट। तपाईँको विचारलाई अर्काको थ्योरी र अर्काको विचारसँग जोड्दै जानुहोस्, नयाँ रूपमा त्यसलाई एउटा प्रडक्ट दिनुहोस्। आई थिङ्क नेपालको कन्टेस्टमा इज इम्पोर्टेन्ट, किनभने तपाईँ जे चिन्तन गर्नुहुन्छ, सकारात्मक कुराको चिन्तन गर्नुहुन्छ, तपाईँ त्यसलाई कन्टिन्युएसन लाग्नुपर्छ। त्यसमा दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। बुवा हुनुहुन्छ, बुवाले मलाई भन्छ, बच्चादेखि भन्छन्थ्यो, हामी त खेल्न जान्थ्यौँ, पहिला त टिभी पनि थिएन बच्चामा, हेर बाबु जतिसुकै जे गर, मेहनत नगरिकन कोही ठुलो मान्छे हुँदैन भन्नुहुन्थ्यो। होला 1% होला, 2% होला। अनि मैले भने हुन्छ नि, हामी त अब त्यो बच्चाको बेला कुनै ब्याङ्कमा जाहिर खाएको ठुलो मान्छे अथवा यो अफिसर, ए कति ठुलो भइसक्यो त्यसले भने, हेर मेहनत गर्यो भने एउटा ठाउँसम्म त पुग्लौ, तर त्योभन्दा पछि ठाउँ अर्को ठाउँ पुग्ने हो भने मेहनतै चाहिन्छ। त्यसैले मेरो तपाईँहरूसँग विशेष गरेर हामी युवाहरूलाई, तरुणहरूलाई, विद्यार्थीहरूलाई म भन्न चाहन्छु कि सिन्सियरिटी पनि अर्को एकदमै महत्त्वपूर्ण कुरा हो। र एउटा कुरा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु, तपाईँले गर्नुभएको छ मलाई थाहा छ, जे गर्नुहुन्छ सानै काम गर्नुहोस् तर राम्रोसँग गर्नुहोस्, त्यो कामलाई पूर्णता दिनुहोस्। अरूले हेर्दाखेरि भन्न सकुन् वाह यस्तो कस्तो राम्रो गर्यो, सानो काम गऱ्यो होला तर यस्तो राम्रो गऱ्यो भन्नुहुन्छ। हामी धेरै काम धेरै हतारमा गर्न सक्छौँ खोज्छौँ होला, तर सक्सेस चाहिँ त्यहीँ, सक्सेस स्टोरी चाहिँ त्यहीँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ। मैले तपाईँलाई थाहा छ अहिले एउटा लक्ष्य लिएको छु, म हुँदा विद्वानहरू यहाँ अगाडि पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ, 10 वर्षभित्र म कुनै पनि नेपाली युवाले आफ्नै देशमा काम पाउँछन् भन्ने निश्चिन्त दिन चाहन्छु भन्ने मैले लक्ष्य लिएको छु। मैले त्यो लक्ष्यलाई यो वर्ष 10 खरब प्रदान नेपालमा आउन सक्ने सम्भावना छ, यो सेक्टरमा आउन सक्छ, त्यसमा 3-4 खरब यो वर्ष खर्च गर्न सकिन्छ, त्यसको लागि हामीले प्रोसेस डिफाइन गरेर प्रोजेक्ट दियौँ भने हामी
अगाडि बढ्न सक्छौँ भनेर मैले कार्यक्रम बनाएको छु. विथ प्लानिङ, मैले तपाईँलाई थाहा छ सबै कारखाना खोलौँ भनेर बन्द भएका उद्योगहरू एउटा कन्फिडेन्स दिने काम राज्यले गर्नुपर्छ भन्ने मलाई लाग्छ. म प्राइभेट सेक्टरलाई अगाडि बढाउनुपर्छ, प्राइभेट सेक्टर अघि बढ्नुपर्छ, राज्यले सहजीकरणको भूमिका खेल्नुपर्छ भन्ने कुरामा विश्वास रहेको. तर मार्केटलाई विश्वास दिनको लागि केही कामहरू, केही स्टेपहरू हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ. त्यसैले तपाईँहरूको जुन यो म्यानेजमेन्टको कुरा हो, म तपाईँहरूलाई म्यानेजमेन्ट पनि कस्तो यो विषय रहेछ भने तपाईँले धेरै थ्योरी पढ्नुभयो होला, एउटा प्र्याक्टिकल रहेको छ. ज्यापु दाफा खला भन्ने हुन्छन्, यो ज्यापु बाजाको चाहिँ लागि एउटा हुन्छ, त्यसको मैले म्यानेजमेन्टको स्टडी गरेँ. त्यसमा कसले सामान राख्ने, कसले त्यो बाजा गाजा राख्ने, त्यसलाई एउटा नाम दिइएको छ, जिम्मा दिइएको छ. त्यो बाजा गाजा बजाउने, सिकाउने कुन चाहिँ ग्रुपले गर्ने, त्यसको एउटा म्यानेजर बनाइएको छ. त्यसपछि आएर कसले बोलाउन जाने, त्यो बोलाउन जानेलाई पनि भनि गरिएको छ. त्यसको सम्पूर्ण जिम्मा कसले लिन्छ, कुन घरमा राख्ने, त्यो घरको मालिकलाई जिम्मा दिइएको छ. मैले त्यहाँभित्रको म्यानेजमेन्ट सानो एउटा ऊ होला, तर यति धेरै म्यानेजमेन्ट राम्रोसँग गरिएको छ. त्यसैले हामीले हिजोका दिनमा पनि, खालि मैले एउटा कुरा के भन्न खोजेको भने, हिजोको दिनमा पनि सानै रूपमा भए पनि हामी धेरै शिक्षित थिएनौँ होला. हाम्रो प्लानिङ हेर्नुहोस् न, अहिले पनि मम्मीले छ महिनाको लागि तयार अचार चाहिँ, खेर अब त्यो पुरानो अचार कति खानुहुन्छ, कति खानु हुँदैन, फेरि त्यसको विषय ऊ होला. तर अहिले पनि छ महिनाको लागि प्लान गरेर छ महिनाको लागि अचार अथवा अरू सुकिया चिजहरू चाहिँ राख्ने. नेपाली समाज चाहिँ त्यति गरिब समाज थिएन म्यानेजमेन्टको हिसाबमा पनि, थ्योरीको हिसाबमा पनि. हामी के छ भन्दाखेरि, खालि अरूको चाहिँ मात्र ठुलो, अरूले मात्र राम्रो गरेको भनेर होइन, हाम्रो समाजका केही विशिष्टताहरू छन्, अहिलेका म्यानेजरले ती विशिष्टतालाई पनि बोक्नुपर्छ. अफकोर्स मोडर्न अहिलेका जुन मान्यताहरू छन्, आधुनिक रूपमा जुन म्यानेजमेन्टका थ्योरीहरू डेभलप भएको छन्, त्यसलाई पनि हामीले लिनुपर्छ, एडप्ट गर्नुपर्छ. तर हामी आफै पनि, र मलाई एउटा कुरा के लाग्छ भने, मैले म्यानेजरलाई भन्नुपर्थ्यो कुरा, कहिलेकाहीँ म जब युथहरू विशेष गरेर यङहरू भेट्छु, सबै अरूलाई ठुलो देख्ने कामहरू चाहिँ हामी गर्दोरहेछौँ. म एउटा कुरामा के विश्वास राख्छु भने, हामी सबैमा एउटा न एउटा गुण हुन्छ भन्ने कुरामा विश्वास राख्छौँ. हरेक मानिसमा, इच इन्डिभिजुअल, इच पर्सन, दे हेभ देयर ओन क्वालिटी. सक्सेस भनेको आफ्नो क्वालिटी चिनेर त्यसलाई एक्सप्लोर जसले गर्न सक्छ त्यही सक्सेस हो. तर हामीसँग क्वालिटी छ, हो, तपाईँहरूले त्यो क्वालिटीलाई चिन्नुपर्छ तपाईँलाई. र फेरि पनि मैले एउटा कुरा जोड्न चाहेँ कि तपाईँहरूले इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि, अहिले नेपालको परिस्थितिमा मलाई लाग्छ हामी एउटा फड्को मार्न खोजेका छौँ. अहिले हामीले इन्टरनेसनल समिट गऱ्यौँ, त्यसले एउटा कन्फिडेन्स हामीलाई दिएको छ. नेपाल सम्भावनाको देश हो, नेपालमा लगानी गर्न सकिन्छ, नेपालमा लगानीबाट फाइदा लिन सकिन्छ भन्ने कन्क्लुजन हो. हामीलाई विदेशी अथवा चाहिँ हामीले वैदेशिक लगानीका लागि जुन हामीले आह्वान गरेका थियौँ, त्यो वैदेशिक लगानी आकर्षित भएको छ. त्यसलाई मेटरलाइज गर्ने जिम्मेवारी हामी सबैको हो भन्ने मलाई लाग्छ. र पोलिटिकली तपाईँहरूले स्ट्याबिलिटी भएन हामी सबैले भन्छौँ, त्यसैले अहिले हामीले उद्योग मन्त्रालयले विशेष गरेर पोलिटिकल स्ट्याबिलिटी हुन नसकेको स्थितिमा पोलिसीको स्ट्याबिलिटी अथवा एउटा उद्योग गर्नका लागि अथवा नेपालमा लगानी गर्नका लागि जे अति आवश्यक पर्ने ऐनहरू छन्, एक्ट्सहरू, लजहरू, बाई लजहरू छन्, त्यसलाई हामी व्यवस्थित गरेका छौँ. लगभग अहिले 8 महिनाको अवधिभित्र 8 ऐन र नीतिहरू हामीले पारित गरेका छौँ. नेपालमा इन्टेलेक्चुअल प्रपर्टी पोलिसी चाहिँ थिएन, यसपालि इन्टेलेक्चुअल प्रपर्टी पोलिसी आएको छ. नेपालमा अहिले स्पेसल इकोनोमिक जोन, जहाँ स्ट्राइक हुँदैन, कलेक्टिभ बार्गेनिङ हुन्छ तर स्ट्राइक गर्न पाइँदैन, जहाँ त्यसलाई बेसिकली एक्सपोर्ट इन्डस्ट्रिजका रूपमा हामीले डेभलप गरेका छौँ. इन्डस्ट्रियल प्रमोसन एक्ट आएको छ, त्यसले अहिले 5 ट्याक्स एक्जम्सनदेखि लिएर फेसिलिटेट गर्ने, उद्योगपतिहरूलाई फेसिलिटेट गर्ने त्यसमा हामीले व्यवस्था गरेका छौँ. त्यस्तै हामीले खानी तथा खनिज, नेपाल धेरै ठुलो सम्भावना छ. मैले चुनौतीका साथ भनेको छु, यदि नेपालले
खाने तथा खनिजमा राम्रोसँग काम गर्ने 4 वर्षभित्र देशको व्यापार घाटा जुन छ 33% चाहिँ लगभग खाने तथा खनिजबाट गर्न सक्छ हामीसँग त्यति भित्र क्षमता छ हामीले एक्सप्लोर गर्नु पर्यो त्यसकारण अहिले हामीले जस्तै अहिले पेट्रोलियम नीति हामीले नयाँ अस्ति भर्खर क्याबिनेटबाट पास गरेका छौँ त्यसमा अहिले पेट्रोलियमलाई चाहिँ एक्सप्लोर गर्न हाम्रो 9-10 ठाउँ हामीले सम्भावनाको ठाउँ भनेर आइडेन्टिफाई गरेका छौँ त्यसमध्ये 9 चाहिँ हामी चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ दिँदैछौँ पछि नेपाल एउटा नयाँ रूपमा नयाँ उसमा चाहिँ जाँदैछ आज तपाईँले हेर्नुभयो भने हामीले अहिले उद्योगको क्षेत्रमा नेपालमा ब्याङ्करहरू एकदम राम्रो छन् ब्याङ्क्सहरू यसो हेर्दाखेरि यसमा बढी राम्रो गरिरहेका ब्याङ्क्सहरू नै छन् तर हामीले यदि उद्योग खोल्न सकेनौँ हाम्रो आफ्नो केही पनि प्रडक्ट भएन भने अहिले सबैजना व्यापारमा लागेको छ किन उद्योग भनेको अहिले वास्तवमा फाइदा दिने भन्दा पनि व्यापारले धेरै ठुलो फाइदा दिन्छ भन्ने छन पनि छ तर उद्योग नभइकन भोलि व्यापार पनि हामीले के गर्छौँ हाम्रो आफ्नै प्रडक्ट छैन त्यसैले अहिले हामीले टोटल हाम्रो फोकस के हुँदाखेरि इन्डस्ट्रिजहरूमा र हाम्रो च्यालेन्ज के हुँदाखेरि जब क्रिएसन गर्ने च्यालेन्ज हो तपाईँहरू म्यानेजरहरू हुनुहुन्छ म तपाईँहरूलाई भन्न चाहन्छु कि नेपालमा जब क्रिएट कसरी गर्न सकिन्छ उद्योगहरू कसरी लिएर आउन सकिन्छ त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुपर्छ र जहाँ तपाईँहरूले चाहिँ भोलि सम्भावना किन म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूलाई बेसिकली हामीले चाहिँ नल्याउने हो भने धेरै जब क्रिएट गर्न सक्दैन अरू चिजले त्यसैले यो आज जुन तपाईँहरूले कार्यक्रम राख्नु भएको छ तपाईँहरू छलफल गर्नुहोला नेपालको बारे पनि एउटा विशेष छलफल गर्नुहोला हुन त केही स्पिकर आउनु भएको छ उहाँले इकोनोमिक्सका बारे धेरै कुरा राख्छौँ तर हामीले हाम्रो परिस्थितिमा सबैभन्दा राम्रोसँग के गर्न सक्छौँ भन्ने कुरा र म के तपाईँलाई भन्न चाहन्छु भने वाट एभर यु कन्क्लुड तपाईँहरूको कन्क्लुजनमा र इफ देयर विल बी एनी कन्सर्न विथ द मिनिस्ट्री आई विल ट्राई टु इन्कर्पोरेट इन द पोलिसी अफ द मिनिस्ट्री एन्ड इफ देयर इज एनीथिङ द्याट द मिनिस्ट्री ह्याभ टु डु आई विल अस्योर यु द्याट विल डु द्याट सो प्लिज आफ्टर युर दिस सिम्पोजियम have a report and please submit that report to the give me that report and then I'll try to implement that report thank you once again sabailai ma dhanyawad dinchu